शनिबार 9 बैङ्कलाई माध्यम बनाएर 5 चिनिया नागरिकले एटिएमबाट रकम निकाले। उनीहरूले कम्तीमा 3.5 करोड रुपियाँ रकम लुटेका थिए। 6 बैङ्कको नक्कली भिसा कार्ड प्रयोग गरेर 3 बैङ्कका एटिएमबाट गरी रकम लुटिएको थियो। नबिल बैङ्कको कमलादी स्थित एटिएम काउन्टरबाट पैसा झिक्दै गर्दा बैङ्कका कर्मचारीलाई शङ्का लागेपछि प्रहरीलाई खबर गरेका थिए। त्यस लगत्तै प्रहरीले 1 पैसा झिक्दै गर्दा र 4 होटलबाट पक्राउ गरेको थियो। प्रहरीका अनुसार उनीहरू एटिएमबाट पैसा निकाल्नकै लागि शुक्रबार काठमाडौँ आएका हुन्। उनीहरूको साथबाट प्रहरीले 1,26,29,045 नेपाली रुपियाँ र 9,108 अमेरिकी डलर बरामद गरेको जनाएको छ। 1,26,29,045 रुपियाँ अनि युएस डलर्स छ 9,108, युरो छ 250 युरो, चाइनिज रकम छ 1,090, हङकङ डलर छ 80, यसै गरी कम्बोडियाको पनि छ 5,000। बैङ्कको एटिएमबाट झिकिएको उक्त रकम ग्राहकको भने नभएको राष्ट्र बैङ्कले जनाएको छ। नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम लिमिटेड नेम्सले भने 5 अवधिमा 3.5 करोड रुपियाँ बराबर रकम झिकिएको जनाएको छ। नेपाल राष्ट्र बैङ्कले पनि 1,05,00,000 भारतीय रुपियाँ भारतमा ट्रान्सफर गरेको र 1,76,00,000 रुपियाँ नेपालकै एटिएम काउन्टरबाट झिकिएको फेला परेको जनाएको छ। तर अहिले सिस्टम ह्याकिङको समस्या समाधान भइसकेकाले ग्राहकले ढुक्कसँग एटिएमको प्रयोगबाट पैसा झिक्न सक्ने राष्ट्र बैङ्कले जनाएको छ। सम्पूर्ण निक्षेपकर्ता र सर्वसाधारणलाई के आह्वान गर्दछु भने यो ह्याकिङमा कुनै निक्षेपकर्ताहरूको कतै पनि रकम तलमाथि भएको छैन। त्यस कारणले गर्दाखेरि ब्याङ्किङ कारोबार हिजोको जसरी गर्नुभएको थियो निर्धक्कसँगले गर्न, एटिएमबाटै कारोबार गर्न पनि म सम्पूर्ण निक्षेपकर्ता र सर्वसाधारणलाई आह्वान गर्दछु, किनभने नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट आह्वान गर्दछु। नेपालमा ह्याकरहरूले एटिएमको प्रयोग गरी रकम झिकेको यो पहिलो घटना भने होइन। यसअघि पनि विदेशी नागरिकहरूले नै विभिन्न बैङ्कका एटिएमको प्रयोग गरी रकम झिकेका छन्। विदेशबाटै सफ्टवेयर ह्याकिङ गरी रकम झिक्नकै लागि नेपाल आएको भने यो पहिलो घटना हो। आधुनिक प्रविधि भित्र्याउँदै गएको बैङ्किङ क्षेत्रमा पटक पटक यस्ता किसिमका घटना हुनुले बैङ्कहरूको वित्तीय सुरक्षामा चुनौती थपिएको जानकारहरू बताउँछन्।